हरिओम। मन सुख र दुख को मूल हो। मनबाट नै सुख उत्पन्न हुन्छ, मनबाट नै दुख उत्पन्न हुन्छ। मन जस्तो छ त्यस्तै संसार हुन्छ। जति पनि हामीले दुख को अनुभव गरेका छौं मन को कारणले गरेका छौं। अध्यात्म भनेको मनलाई सुखी बनाउने, मन को व्यवस्थापन गर्ने, मनलाई नकारात्मक हुनबाट रोक्ने विधिहरू हुन्, उपायहरू हुन्। धर्म गरेर पछि घाटा नाफा जे होला, धर्म गरेपछि पछि कति फाइदा होला कति बेफाइदा होला आफ्नो ठाउँमा छ। स्वर्ग नर्क के पाइएला त्यो आफ्नो ठाउँमा छ। तर धर्म गरेपछि यतिखेर मन चाहिँ खुशी हुन्छ। मनलाई खुशी बनाउने विधि हो धर्महरू। कुनै पनि धर्मभित्र मनको व्यवस्थापनको कला लुकेको छ। खोजी गर्यौँ भने भेट्छौँ, आफैले खोजी गर्नुपर्छ। र कुन मनस्थितिमा कस्तो विधिलाई प्रयोग गर्ने ती विधिको छनौट गर्नुपर्छ, खोज्नुपर्छ। कुनै बेलामा कुनै विधिले हाम्रो मनलाई स्वस्थ बनाउँछ, कुनै बेलामा फरक विधिले फेरि हाम्रो मनलाई स्वस्थ बनाउँछ। असहमतिको कारणबाट विचलित भएको मनलाई सम्झाउने तरिका, खुसी बनाउने तरिका हो विधिहरू। विभिन्न प्रकारका ध्यानका विधि छन्, प्राणायामका विधिहरू छन्, ईश्वरलाई सम्झिने विधिहरू छन्, मन्त्रका विधिहरू छन्। यी सबै विधिहरूबाट हाम्रो मन सुखी हुन्छ। कस्तो बेलामा कस्तो समस्यामा कस्तो विधि प्रयोग गर्ने यो चाहिँ हामीले जान्नुपर्छ। त्यसैले सबै उपयोगी छन्। पूजा पाठ उपयोगी छ, मन्त्र जप पनि उपयोगी छ, मन्दिर पनि उपयोगी छ, मूर्ति पनि उपयोगी छ, ध्यानका विधिहरू पनि उपयोगी छन्, प्राणायामका विधिहरू पनि उपयोगी छन्। प्रयोग गर्न जान्यो भने, प्रयोग गर्यो भने, गरेनन् भने फेरि केही अर्थ छैन। हाम्रो मस्तिष्कको दुई भाग छ, दाहिने भाग र देब्रे भाग। हाम्रो मस्तिष्कको देब्रे भाग शब्दहरूको लागि, दाहिने भाग दृश्यहरूको लागि। दाहिने भागबाट कल्पना हुन्छ। दाहिने भाग कल्पनाको क्षेत्र हो, देब्रे भाग विचारको क्षेत्र हो। हामीलाई समस्या कहाँ छ यो बुझ्नुपर्छ। दाहिनेमा समस्या छ या देब्रेमा समस्या छ, कल्पनामा समस्या छ या विचारमा समस्या छ, यसलाई हेर्नुपर्छ। मन दुखी भयो, के कारणले दुखी भयो, कारण खोज्ने र त्यो अनुसारको विधिलाई प्रयोग गर्ने। मनमा असाध्यै बढी नकारात्मक विचारहरू आएको आएछ भने यो विचारहरूलाई हटाउनको लागि मन्त्रको प्रयोग गर्न सक्छौँ। मन्त्र अति नै उपयोगी छ। कुनै पनि मन्त्र सार्थक छ, प्रयोग गर्न योग्य छ। शब्दहरू सबै मन्त्र हुन्। जुनमा मन्त्रको गुण हुँदैन त्यस्तो शब्द नै छैन। जुनमा औषधीय गुण हुँदैन त्यस्तो वनस्पति पनि छैन। केही न केही प्रभाव कुनै पनि शब्दमा रहन्छ। त्यसैले जुनसुकै शब्दलाई प्रयोग गर्दाखेरि पनि उपयोगी हुन्छ। त्यसमध्ये केही ध्वनिहरू अति नै श्रेयस्कर छन्, जसको जप गर्दाखेरि मन तत्काल शान्त हुन्छ। एउटै विचार मनमा आएको आएछ भने यसलाई हटाउनलाई दुईटै मस्तिष्कलाई एकैपटक सक्रिय गर्नुपर्छ। सानो सानो समस्यालाई एउटा मस्तिष्कले काम गर्छ। हामी कुनै कल्पनामा गयौँ, कुनै दृश्यहरू सम्झ्यौँ, हामीले सुन्दर नदीहरू, तालहरू, पहाडका हरियालीहरू, सूर्योदय, हिमालका दृश्यहरू, खुल्ला आकाश, प्राकृतिक दृश्यहरूलाई सम्झ्यौँ, त्यसको कल्पना गर्न थाल्यौँ भने हाम्रो मनमा भएका विकारहरू हटेर जान्छन्। त्यसै गरी मन्त्रका शब्दहरूलाई प्रयोग गर्यौँ,
हे राम, सीताराम, राधेश्याम, ओम नमो वासुदेवाय विभिन्न प्रकार का मन्त्रहरू हुन सक्छन्। ती शब्दहरूलाई प्रयोग गरेर हाम्रो देब्रे मस्तिष्कलाई पनि हामी एउटा गतिमा लिएर आउन सक्छौँ। अनियन्त्रित रूपमा विचार आउँथ्यो, यसलाई नियन्त्रणमा लिएर आउन सक्छौँ। तर अति नै भयो, बढी नै भएको छ, ठुलो समस्या भइसक्यो। अब के गर्ने, कसो गर्ने, अप्ठ्यारो भएको छ, मन बस्दैन, एउटा मन्त्र जपौँ भनेर के गर्ने र? मन्त्र मुखले जपिराखेका हुन्छ, विचार कहाँ कहाँ दौडिहाले फेरि, मन्त्रमा ध्यानै लागेन। यस्तो बेलामा मन्त्र जप्नु या नजप्नुको केही अर्थ छैन, मन्त्रमा मन लाग्नु पर्यो नि, अनि काम लाग्छ। पूजामा मन लाग्यो भने असाध्यै राम्रो, पूजाले एकाग्र बनाउँछ चित्तलाई र चित्तलाई पवित्र बनाउँछ। पूजा गर्नु असाध्यै राम्रो हो, तर पूजा गरिरहेको बेलामा मन भाग्यो भने के गर्ने? फेरि पूजा गर्नु या नगर्नुको केही अर्थै रहेन। त्यसैले यस्तो स्थितिमा हाम्रो मनलाई आफ्नो वशमा राख्नको लागि हामीले दुईटै क्षेत्रलाई एकैपटक प्रयोग गर्नुपर्छ। कल्पनाको क्षेत्र अनि विचारको क्षेत्र दुवैलाई एकैपटक प्रयोग गर्यौँ भने सहज हुन्छ। यसको लागि एउटा विधिमा हामी प्रवेश गरौँ। शान्तसँग बस्ने, लामो गहिरो श्वास तीन पटक लिने, त्यसपछि मन्त्र जप गर्ने। यो मन्त्र महामन्त्र हो, यसले हाम्रो मनलाई तुरुन्तै शुद्ध बनाउँछ र अनियन्त्रित विचारहरूलाई हटाइदिन्छ। मनमा रहेका नकारात्मक विचारहरूलाई आफै हटाइदिन्छ र हाम्रो मन जतिखेर पनि विचलित हुन्थ्यो, दुखी हुन्थ्यो, यो मनलाई सुखी बनाउँछ, तुरुन्तै सुखको अनुभव गर्छौँ। दुखै दुखले, तनावै तनावले, गुनासै गुनासाले भरिएको मन बिस्तारै गुनासाका बादलहरू हटेर जान्छन् र निर्मल मन देखिन्छ, जुन मनमा कुनै विकार नै छैन, विकार रहित बनाउँछ यो महामन्त्रले। र मन्त्र हो ओम नमः शिवाय। यो शब्द अति नै कल्याणकारी शब्द छ। यो ओम नमः शिवाय मन्त्र यसरी जप्ने, ओम नमः शिवाय तीनटा शब्द छ। यो तीनटा शब्द जप्दाखेरि हाम्रो मन सजग हुन्छ। यो बेलामा मन्त्र मात्रै जप्यौँ भने फेरि हाम्रो मन भाग्छ। यसको जति फल प्राप्त गर्नुपर्ने हो, फल भनेको के हो? आफ्नो मनलाई शान्त बनाउनु पर्ने हो, आफ्नो चित्तलाई शुद्ध गर्नुपर्ने र हाम्रो अनियन्त्रित मनलाई नियन्त्रणमा लिएर आउनुपर्ने हो। त्यति हुँदैन, यो मन्त्र जप्यौँ, मन्त्र जप्दा जप्दै मन अन्त जान्छ, मन अन्त गएको बेलामा जति मन्त्र जपे पनि अर्थ हुँदैन। यसको लागि कल्पना शक्तिलाई पनि प्रयोग गर्नुपर्छ, यो दाहिने मस्तिष्कलाई पनि प्रयोग गर्नुपर्छ। देब्रे मस्तिष्कबाट विचार, दाहिने मस्तिष्कबाट कल्पना, यो दुवैलाई प्रयोग गर्ने। देब्रे मस्तिष्कलाई सक्रिय गर्यौँ शब्दबाट ओम नमः शिवाय। अब दाहिनीलाई प्रयोग गरौँ। सुन्दर पहाडहरू छन्, पहाड हरियालीले ढाकेको छ, माथि टल्केका हिमालहरू छन्, हिमालयको कल्पना गरौँ। यतापट्टि हाम्रो मस्तिष्कलाई, हाम्रो मनलाई लिएर जाउँ। यो दृश्य देख्ने बित्तिकै हाम्रो मन बस्छ एकैछिन र यहाँ लागेर भगवान शिवलाई आमन्त्रण गर्ने, भगवान शिवको छविलाई आमन्त्रण गर्ने, पार्वती सहित शिवको कल्पना गर्ने। पार्वती सहित किनभने नि कुनै पनि मानिस पुरुष मात्रै पनि हुँदैन, महिला मात्रै पनि हुँदैन। महिला आधा पुरुष हो, पुरुष आधा महिला हो। तर महिला भनेको कम पुरुष, पुरुष भनेको कम महिला, यति मात्रै फरक हो, प्रतिशतको मात्रै फरक हो। प्रत्येक पुरुषभित्र महिला लुकेको छ,
र प्रत्येक महिलाभित्र पुरुष लुकेको छ। दुवै गुणहरू हुन्छन्। त्यसैले हामीले शिव र पार्वती दुवैको छवि बनायौं आफ्नो अगाडि भने हामी भित्रको दुवै शक्ति जागृत हुन्छ, शिव शक्ति पनि र देवी शक्ति पनि। दुवै शक्ति जागृत हुन्छ र यो दुवै शक्ति जागृत हुने बित्तिकै हाम्रो मन एकाग्र हुन्छ, कन्सन्ट्रेट हुन्छ। मन्त्र जपेका छौं ओम नमः शिवाय र कल्पना गरेका छौं शिव पार्वतीको, यो कल्पना अनि यो मन्त्र, यो दुवैले हाम्रो मनलाई स्थिर गराउँछ, शान्त गराउँछ र यो मन्त्र जप गर्ने बेलामा हाम्रो मनमा श्रद्धा चाहिँ हुनुपर्छ। आफ्नो मन देवताप्रतिको श्रद्धाले भरिएको हुनुपर्छ। जुन मानिसलाई शिव पार्वती प्रति आस्था छ, भरोसा छ, श्रद्धा छ, उसको लागि मात्रै यो मन्त्र। फेरि जसलाई शिव पार्वती प्रति आस्था छैन, भरोसा छैन, विश्वास छैन, त्यो मानिसलाई यो मन्त्रले काम गर्दैन। किन काम गर्दैन भने नि जहाँ भरोसा छ हाम्रो मन त्यहाँ टिक्छ, जसप्रति भरोसा छैन त्यहाँ मन टिक्दैन। त्यसैले जसलाई सम्झिँदाखेरि मनमा श्रद्धा जाग्दैन त्यस्तो चिजलाई सम्झेर चाहिँ हाम्रो मनलाई खुसी बनाउन सक्दैन। तर जसलाई भगवान शिवप्रति आस्था छ, भरोसा छ, उसको लागि यो महा औषधि हो। जसले ओम नमः शिवाय महामन्त्रको जप शिव पार्वतीको यादको साथमा प्राकृतिक दृश्यलाई पनि साथमा लिएर जप गर्छ, त्यो मानिस आफ्नो मनमा रहेका सबै प्रकारको विकारहरूबाट मुक्त हुन्छ र यो विकारबाट मुक्त हुनु नै मुक्ति हो। हामीलाई कसैले बाँधेको छ भने हाम्रो मनको विकारले, वासनाले बाँधेको छ। हाम्रो मनको वासनाबाट, विकारबाट, मनका रोगहरूबाट हामी मुक्त भयौँ, जीवनमा मुक्तिको अनुभव गर्छौँ, आनन्दको र सुखको अनुभव गर्छौँ र हामीलाई बाहिरबाट आउने कुनै पनि समस्याहरूले प्रभाव पार्दैन। अब मन स्थिर रहन्छ र जतिसुकै ठूला समस्याहरू भए पनि म सामना गर्न सक्छु भन्ने आत्मविश्वास बढेर आउँछ मात्रै एउटा मन्त्रले। हामी सबैलाई पनि हाम्रो मनको विषयमा जान्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि हाम्रा ऋषिहरूले दिएको महामन्त्रहरूको प्रयोग गर्ने अवसर प्राप्त होस्। यो मङ्गल भावको साथमा हरि ओम।